बारे प्रकाश पारिनु हुन कृषि ज्ञान केन्द्र मुस्ताङका निमित्त प्रमुख श्री प्रकाश बस्ताकोटी सरलाई म हार्दिक अनुरोध गर्छु। मिति 2077 कार्तिक 27 गतेको निर्णय अनुसार भेटनरी अस्पताल तथा पशु विज्ञान केन्द्र मुस्ताङ र कृषि ज्ञान केन्द्र मुस्ताङ दुईवटा कार्यालयहरू मुस्ताङ जिल्लामा स्थापना गर्ने भन्ने निर्णय भयो। उक्त निर्णय बमोजिम पुस महिनाबाटै दुईटा कार्यालयहरू सञ्चालनमा रहेका थिए र विधिगत रूपमा चाहिँ उद्घाटनको कार्यक्रम तय भएको थिएन र आज यो उद्घाटन कार्यक्रम सम्पन्न हुन गइरहेको छ। वास्तवमा यी दुईटा कार्यालयले आफ्नो चाहिँ म्यान्डेट पाएका छन्। आफ्नो यो मुस्ताङ जिल्लामा विशेष गरेर कृषि र पशुपन्छी सेक्टरमा विभिन्न किसिमका प्रदेशका सरकारका नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्ने इकाइको रूपमा चाहिँ यी कार्यालयहरू स्थापना भएका हुन्। यी कार्यालयहरूले विशेष गरेर विशिष्टीकृत सेवा दिने, विशेष गरेर कृषि र पशुपालनको क्षेत्रमा विशिष्टीकृत सेवा जस्तो कि माटो परीक्षण सेवा सञ्चालन गर्ने, मल परीक्षण सेवा सञ्चालन गर्ने, बाली संरक्षण रोकिरा लागेको खण्डमा त्यसको पनि प्रयोगशाला सेवाहरू सञ्चालन गर्ने, यसै गरी भेटनरीतर्फ पनि प्रयोगशाला सञ्चालन गर्ने र पशु चिकित्सा सेवा पनि सञ्चालन गर्ने उद्देश्यले यी कार्यालयहरू स्थापना भएका हुन्। र यसै गरी यी कार्यालयहरूको चाहिँ म्यान्डेटमा उद्यमी र व्यावसायिक कृषकहरूलाई चाहिँ तालिम दिने, स्थानीय तहमा काम गर्ने कृषि प्राविधिकहरू जो हुन्छ उहाँहरूको पनि क्षमता अभिवृद्धिमा सहयोग गर्ने, स्थानीय तह सङ्घलाई चाहिँ सङ्घका कार्यक्रमहरूलाई चाहिँ कार्यान्वयन गर्दाखेरि सहयोग गर्ने र स्थानीय तह र सङ्घ बिचमा समन्वय गर्ने र एउटा पुलको रूपमा काम गर्नको लागि पनि यी दुईवटा कार्यहरू स्थापना भएका हुन्। पुनः यस उद्घाटन कार्यक्रममा आमन्त्रित सम्पूर्ण महानुभावहरूलाई पुनः स्वागत गर्दै मेरो छोटो मन्तव्य म यहीँ अन्त्य गर्दछु। धन्यवाद। मुस्ताङवासीलाई स्याउको जोन स्याउको राजधानी भनेर मानिने लगायतका अन्य फापर, गहुँ, जौ ल आलु लगायतका उत्पादन हुने कृषि बाली तथा भेडा च्याङ्ग्रा जुन पशुपालन व्यवसाय माथिल्लो भेगमा बढी छ त्यसलाई पनि मध्यनजर गर्दै जुन विगतमा करिब 2 वर्ष जति यो जिल्लाले आफ्नै जिल्लामा पशु ज्ञान केन्द्र, कृषि ज्ञान केन्द्र र पशुको कार्यालय नहुँदाखेरि भोगेका समस्याहरू जुन चाहिँ म्याग्दीबाट यहीँ उपस्थित कर्मचारी यहीँ कार्यालयमा उपस्थित हुँदाखेरि पनि कतिपय अवस्थामा भनेको समयमा भूगोलको कारणले, विकटताको कारणले कर्मचारी उपलब्ध भएर सेवा दिन नसकेको अवस्थामा म्याग्दी, बागलुङ अथवा पोखराबाट कर्मचारीले हिँडिराखेको अवस्था, दुईटा जिल्ला अथवा चाहिँ क्षेत्र हेरेको अवस्थामा आज हामीले आफ्नै जिल्लामा भोलि कृषकहरूले ढोका ढकढक्याउन आउन पाउने अवस्थाको जुन सिर्जना भएको छ त्यसको लागि विशेष गरिकन सचिवज्यू लगायत मन्त्रीज्यू र जुन प्रदेशबाट आउनुभएको छ टिम नै उहाँहरूको टिमलाई नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। पक्का पनि देश एउटा नयाँ स्वरूपमा परिवर्तन गर्ने क्रम अब बढीभन्दा बढी सेवा दिने भन्ने र सेवाहरू विशेष गरेर विकास कार्यक्रमहरू कृषकका घर दैलोमा पुर्याउने भन्ने उद्देश्यले अब यो हाम्रो प्रदेश सरकारले पनि महत्त्वपूर्ण निर्णय गरेको छ र यहाँलाई थाहै छ कि अब यस प्रदेशमा 11वटा जिल्लामध्ये 7वटा जिल्लामा मात्रै हाम्रो कृषि ज्ञान केन्द्र र हाम्रो भेटनरी र पशु विज्ञान केन्द्र थियो। तर आज हामी बडा गौरवान्वित भएका छौँ र प्रदेश सरकारलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु एउटा कर्मचारीको हिसाबले कि आज
सबै हाम्रो प्रदेशका जिल्लाहरूमा हाम्रो ज्ञान केन्द्र र विज्ञ केन्द्रहरू स्थापना भएको छ। अब रह्यो पुरावस्थामा अघि धेरै कुराहरू भए। अब कृषकहरूको माग र उहाँहरूको चाहिने चाहना धेरै छ। श्रीमान प्रमुख जिल्ला एक्जिक्युटिभ पार्टी पनि धेरै वक्त भइसक्यो। पक्का पनि यो ज्ञान केन्द्र र विज्ञ केन्द्रले अरूभन्दा पनि एउटा पशुजन्य पदार्थमा यो मुस्ताङ जिल्ला, गण्डकी प्रदेश, अन्ततः चाहिने हाम्रो देश एउटा आत्मनिर्भर एउटा टेवा पुर्याउनेछ र सेवा विस्तारमा बडो ठुलो महत्त्वपूर्ण योगदान गर्नेछ भन्ने हामी आशा गरेका छौँ। यो लुलु गाई भनेको तपाईँले महाकाली जानुहोस् पाउनुहुन्न, चाहे झापा जानुहोस् पाउनुहुन्न, चाहिने दक्षिणतिर जानु पाउनुहुन्न। इज द ओन्ली राइट चाहिने मुस्ताङ जिल्लाको छ। र यो लुलु गाई भनेको हाम्रो देशको पहिचान। मैले भन्ने कुरा के भने आज विश्वमा हेर्ने हो भने जलवायु परिवर्तन भइरहेको छ। अहिले हामी खालि उन्नत जातको चाहिँ 50 लिटर दुध उत्पादन भएको मात्र हामी त्यसको साथमा डुबिरहेको छौँ। तर एक समय आउला अहिले जुन जलवायु परिवर्तन भइरहेको छ, अब उनीहरूले ठेक्नेवाला छैन त्यो भन्दैमा उन्नत जातको पशु पक्षी नपाउनु भन्ने होइन। तर हाम्रो यो लुलु गाईलाई समर्थन गर्छ। मुस्ताङ जिल्लाको चाहिने गाई के हो त भन्दाखेरि लुलु। हाम्रो चाहिँ म्याग्दीको लुलु गाई भन्नु मिल्दैन। म पनि म्याग्दी जिल्लाको, तर लुलु गाई चाहिँ समस्या गर्नु त्यो एउटा मोटी नै हो। र अन्तमा हामी चाहिँ यो जलवायु परिवर्तनले विभिन्न परिवर्तन गर्दै जाला। विदेशबाट आएका ब्लड त हो, यो चाहिँ जर्सी गाईहरू हुन्छ, उत्पादन छ, तर तिमीले आत्मसात गर्नुपर्छ, त्योबाट हाम्रो आत्मनिर्भर हुनुपर्छ। तर त्यो भन्नेमा हाम्रो पुर्खा जो हजारौँ वर्ष चाहिँ हामीलाई साथ दिए, अहिले पनि दिइरहेछन्, भोलि पनि दिनेछन्। किनभने जलवायु परिवर्तनले कसैलाई छोड्नेवाला छैन। त्यस कारण हामीले खप्ने भनेको त्यही। आज मैले जर्सी गाई हरिसिङ गाई चाहिँ लोबाङथाङमा राख्यो भने हुन्छ, हुँदैन। त्यस कारण हामीले त्योतर्फ नै लुलु गाईलाई प्रबन्धन गर्ने, सम्वर्धन गर्ने र त्यसलाई चाहिने प्रविधि विकास गर्दै हामीले चाहिँ त्यसलाई उत्पादनमा चाहिने विकास गर्दै जाने भने त्यो एकदम महत्त्वपूर्ण छ। मैले ज्ञान केन्द्रको म विशेष अनुरोध चाहन्छु। मुस्ताङ जिल्ला एउटा हिमाल पारीको जिल्ला, जहाँ चाहिँ एउटा आधार भएको एउटा कृषि र चाहिँ एउटा पशुमा जुन आधार थियो हाम्रो चाहिँ सम्भाव्य कुराहरू, त्यसको साथसाथै हाम्रो चाहिँ मुस्ताङ जिल्लामा एउटा पर्यटनको पनि त्यति नै आधारको चाहिँ एउटा केन्द्र थियो। र चाहिँ अब यस कोभिड-19ले गर्दा पर्यटनलाई चाहिँ तहस नहस पारे, त्यही पनि हाम्रो चाहिँ कृषि र चाहिँ पशुमा त्यतिको चाहिँ असर परेको देखिएन। तर लकडाउन र चाहिँ दुनियाँका लकडाउन र चाहिँ एउटा आवत जावतले गर्दाखेरि धेरै नै असर पर्यो। त्यसले गर्दाखेरि यो चाहिँ कृषि तथा पशुलाई त्यति फस्टाउन पाइएन। साथसाथै हाम्रो चाहिँ यो कृषि तथा पशु चाहिँ केन्द्रका चाहिँ कार्यालयहरू मुस्ताङ जिल्लामा नभएर हाम्रो चाहिँ गण्डकी प्रदेशका अब चाहिँ 7वटा जिल्लामा भएको हुनाले हाम्रो चाहिँ यो मुस्ताङ जिल्लाको चाहिँ जुन सेवा पाउने थियो, जुन कार्यहरू थिए, त्यो कार्य चाहिँ बेनीबाट चाहिँ हुने भएकोले हामीलाई चाहिँ धेरै टाढा र चाहिँ असुविधा भएको हुनाले अहिले आजबाट चाहिँ जुन यो कृषि ज्ञान केन्द्र र भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले स्थापना भएर चाहिँ जुन सेवा आजबाट चाहिँ सुरु गर्दैछ, त्यसको लागि चाहिँ हाम्रा चाहिँ गण्डकी प्रदेश सरकारलाई चाहिँ हामी धेरै धन्यवाद दिन चाहन्छौँ। अब धेरै कुराहरू त अब निर्देशनालयका निर्देशकजीले चाहिँ भनिसक्नु भएको छ, त्यसलाई दोहोऱ्याइरहनु पर्दैन। किनभने गण्डकी प्रदेशको चाहिँ अब नियम गण्डकी प्रदेशका चाहिँ अब भावी गर्नुपर्ने कार्यहरू के छन् भन्ने कुराहरू त उहाँले चाहिँ सबै प्रश्नाइसक्नु भएको छ। यसलाई चाहिँ घरिघरि दोहोऱ्याउनु पर्ने मैले आवश्यकता ठान्दिनँ। तर चाहिँ के हो भन्दाखेरि अघि नै भन्नुभयो निर्देशकजीले, एउटा दुईवटा त राख्नै पर्यो। किन भन्दाखेरि यो लुलु गाईको चाहिँ जुन चाहिँ अब रैथानेहरू छन् नि, रैथाने चिजहरू जुन चाहिँ त्यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने कुराहरू छ, त्यो स्वाभाविक हो। लुलु गाई अहिले चाहिँ अब यो के अरे अब कम हुँदै गइरहेको छ, यसको चाहिँ अब संरक्षण त्यति हुन सकेको छैन। यसलाई चाहिँ गर्नुपर्छ भन्ने, किन भन्दाखेरि यो सानो कदको भए तापनि यसले दुध प्रशस्त मात्रामा दिन्छ र चाहिँ यसले चाहिँ अब चाहिँ दाना घाँसहरू पनि अलिक कम मात्रामा खान्छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने जुन छ, त्यसलाई चाहिँ अब चाहिँ गण्डकी प्रदेश सरकारले चाहिँ यसलाई चाहिँ हेर्ने हुनेछ भन्ने कुरा चाहिँ
म फेरि यहाँहरूको अब माननीय मन्त्रीजीसँग चाहिँ म अनुरोध गर्न चाहन्छु, सचिवजीसँग यहाँ हुनुहुन्छ उहाँसँग पनि म अनुरोध गर्न चाहन्छु। गण्डकी प्रदेशभरिमा हामीले 11वटै जिल्लामा कृषि ज्ञान केन्द्र र 11वटै जिल्लामा चाहिँ पशुपन्छी अस्पताल तथा विज्ञ सेवा केन्द्रको कार्यालय काम कारबाही थालनी गरिसकेका छौँ र यो उद्घाटनको क्रम चाहिँ आज 4थो जिल्लामा पर्छ। हामी भोलि चाहिँ म्याग्दी र महरा परिवर्तन गर्छौँ, त्यसपछि कास्की र मनाङ बाँकी रहन्छ। हामी कास्कीमा अनुकूल निर्णयसँग गर्न सक्छौँ, मनाङमा चाहिँ अलिकति हामी सबै हेरेर पछि गर्नेछौँ। काम कार्यलाई हामी अगाडि बढाइरहेका नै छौँ र यो कार्यालय उद्घाटन भए पनि कार्यक्रमको सन्दर्भमा चाहिँ कार्यक्रम चाहिँ सुरु भइसकेको छ। यो कार्यालय मात्रै उद्घाटन गरियो भनेर चाहिँ जनतामा र चाहिँ प्रचार जाओस् भन्ने उद्देश्यले मात्रै उद्घाटन गरिएको हो। यो भौतिक रूपमा चाहिँ काम गरिरहेको अवस्था छ। यहाँबाट अहिले आवेदन सङ्कलन कार्यहरू, सूचना प्रचारको कुराहरू र आवेदकहरूलाई चाहिँ अब योजनामा चाहिँ सम्झौता गर्ने कार्यहरू पनि अब म्याग्दीबाट चाहिँ भइसकेको छ र अबको फेरि चाहिँ सुन्नमा चाहिँ यो सबै फाइलहरू यहाँ ल्याएर यहाँबाट काम हुन्छ। कृषि ज्ञान केन्द्र पनि म्याग्दीबाट यहाँको जनसमुदायहरूको सबै फाइलहरू बोकेर यहीँ ल्याइसकिएको छ। पशुपन्छीको पनि सबै फाइलहरू यहाँ बोकेर ल्याइसकेको छ। काम कारबाही र अबको रकम भुक्तानी सबै यहाँबाट हुन्छ। त्यसैले कार्यालयको सम्पूर्ण काम कारबाही चाहिँ यहाँबाट सुरुवात भइसकेको छ। म तपाईँलाई भन्न चाहन्छु, यो हाम्रो गण्डकी प्रदेश सरकारले गरेको र हाम्रो मन्त्रालय भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयबाट अगाडि बढाइएको धेरै महत्त्वपूर्ण कार्यक्रम हो। मुस्ताङ र म्याग्दी दुईटा जिल्ला हेर्ने गरी त्यहाँ पनि कर्मचारीको सेटिङ ग्रुप सानै हुन्छ। त्यही एउटै ग्रुपले चाहिँ दुईवटा जिल्ला हेर्नु पर्दा आजसम्म 2 वर्ष 3 वर्षको पिरियडमा सायद तपाईँले धेरै दुःख पाउनु भएको छ। त्यसले गहिरो अनुभूति गरेका छौँ र हामीले लामो समयदेखि चाहिँ दुईटा जिल्लामा हेर्दै होइन, एउटा जिल्लामा एउटा कार्यालय हुनुपर्छ भनेर चाहिँ हामीले बारम्बार प्रश्न उठाउँदै आयौँ। केन्द्रीय सङ्घीय कार्यालयमा पनि हामीले चाहिँ कृषि मन्त्रालयमा केन्द्र सरकारलाई पनि हामीले सुझाव प्रस्ताव पठायौँ, त्यहाँबाट कुनै सुनाइ भएन। हामीले अपेक्षा गरेका थियौँ त्यहाँबाट सबै जिल्लामा चाहिँ कार्यालय थापिनु हुनेछ भन्ने हामीले अपेक्षा गरेका थियौँ, त्यो भएन। नभइसकेपछि अब हामीले हाम्रो प्रदेशमा जनतालाई सेवा सुविधा दिने दायित्व प्रदेश सरकारकै हो भन्ने उद्देश्यले अहिले हामीले चाहिँ प्रदेश सरकारबाट यो किसिमको चाहिँ कार्यहरू स्थापित गर्ने निर्णय गरिएर अहिले हामी कार्यमा छौँ र हाम्रो कार्यालय चलाउनको निम्ति कठिन छ। मलाई लाग्छ के कठिन छ भन्दाखेरिमा चाहिँ पहिलो कुरो हाम्रो सबै भौतिक संरचनाहरू व्यवस्थित रूपमा चाहिँ यसलाई रक्षा गर्न सकेको छैन। हाम्रो कार्यालयहरूमा विभिन्न कार्यहरू आएर चाहिँ कार्यालयहरूमा चाहिँ बस्ने काम गर्नु भएको छ। यसलाई हस्तक्षेप नभनौँ, खाली प्लेटमा बस्नुभयो त्यो स्वाभाविकै छ, तर अबको सन्दर्भमा चाहिँ सोच्नुपर्छ। किनभने जनताको सेवा दिने कि नदिने भन्दा चाहिँ दिनुपर्छ भन्ने कुरा आम जनताको एकमत हुन्छ, आम राजनीतिक पार्टीको एकमत हुन्छ, सबै सरकारी कार्यालयहरूको पनि एकमत हुन्छ। दिनुपर्छ भनेर हामी कार्यक्रम थालनी गरिसकेको छौँ। अवस्थामा दिने कार्यालय कहाँबाट हो त भन्दा जहाँ चाहिँ हामीले हिजो कृषि कार्यालय, पशुपन्छी कार्यालय भनेर सुधार गरेका थियौँ त्यहीँबाट दिने हो। अनि विकल्प खोजेर अन्य सेक्टरबाट अन्य रूपबाट गरेर सम्भव छैन। त्यस कारणले गर्दा विभिन्न किसिमको कार्यालयहरूले, कतिपय गाउँपालिकाले, कतिपय प्रोजेक्टहरूले, कतिपय सशस्त्र फोर्सहरूले हाम्रा कार्यालयहरू चाहिँ लिएर उहाँले त्यो चाहिँ भूगोल त्यो चाहिँ भवन एक किसिमले भन्ने भने चाहिँ कब्जा जस्तै गरेर प्रयोग गर्नु भएको छ। त्यो बिस्तारो अब चाहिँ सम्बन्धित कार्यालय सञ्चालन गर्ने गरी व्यवस्थापन गर्नुपर्ने अहिलेको दायित्व छ। म यहाँको पनि चाहिँ अहिले हाम्रो यो भेटेरी अस्पताल त चोखै छ भनौँ, फेरि कृषि ज्ञान केन्द्रमा चाहिँ कालीगण्डी करिडोरले चाहिँ त्यो कार्यालय सबै चाहिँ आफ्नो मातहतमा राखेको हुनाले अहिले तत्कालको हकमा त केही समस्या होला हामी तुरुन्तै अहिले चाहिँ भन्न चाहन्नौँ। तर आवश्यक कोठाहरू अहिले एउटा कोठालाई 2टा बनाएर बारेर राखेको छ। अब 2टा कोठा चाहिँ थपिदिनुपर्छ, किनभने चाहिँ अब
घरसँगले वनसँगले लहट्ने भन्छ नि, फेरि वनसँगले घरसँग लहट्ने गर्नुहुन्न चाहिँ त्यति शोभनीय हुँदैन होइन। वनसँगले घरसँग लहट्ने त्यति राम्रो पर्दैन चाहिँ होइन। त्यसैले के छ भने त्यहाँ अब थालनी गर्नुपर्छ। 2टा कार्यालय कोठाहरू अहिले चाहिँ हस्तान्तरण गर्ने वातावरण बनाउनुपर्छ। अलिकति दुखम सुख गरेर केही समय बसौँ र अर्को आर्थिक वर्षबाट यो असारको मसान्तबाट चाहिँ फेरि वैकल्पिक बजेट तयार गरेर सम्बन्धित कार्यालयले आफ्नो व्यवस्थापन गर्न सक्नुहुन्छ। त्यसपछि यो पूर्ण रूपमा चाहिँ कार्यालय चाहिँ भौतिक रूपमै फङ्सनमा आउँछ जस्तो मन लाग्छ। अहिले हामीसँग कर्मचारी साथीहरू कार्यालय प्रमुखहरू हामी पठाएका छौँ। अनि सहायक कर्मचारी पनि फिक्स गरिसकेका छौँ। उहाँहरू पनि आउनुहुन्छ, सायद कतिपय आइसक्नु भएको छ, कति आउँदै हुनुहुन्छ। र अन्य 5औं र चाहिँ 4थो तहको कर्मचारी साथीहरू हामीले फाइनल गरिसकेका छौँ। किनभने यहीँको उत्पादन, यहीँको चाहिँ कार्यालय प्रमुख, यहीँको कर्मचारीको तत्काल सम्भावना छैन। भोलि सम्भावना भयो भने त्यो बेला सजिलो होला, तर अहिले तत्काल सम्भावना छैन। हामीले कहीँ न कहीँबाट चाहिँ हामीले साथीहरूलाई पठाउनु पर्ने हुन्छ। ती साथीहरूलाई उत्साह दिइरहने, उसलाई उत्साहित बनाइराख्ने, यहाँ चाहिँ काम गरौँ बसौँ बनाउने कर्तव्य दायित्व भूमिका जिम्मेवारी चाहिँ यहाँको स्थानीय जनताको, यहाँको स्थानीय चाहिँ राजनीतिक पार्टीहरूको, सबै पार्टीहरूको एकदम अहम भूमिका हुन्छ। त्यसैले चाहिँ साथीहरूलाई चाहिँ फकाएर राख्नुपर्ने कयौँ प्रश्नहरू चाहिँ कयौँ चाहिँ कर्तव्य दायित्व हुन्छ। त्यसैले चाहिँ यहाँ हामी धेरै सुविधा दिन सक्दैनौँ। तर के हो भने चाहिँ यहाँ आउने साथीहरूलाई चाहिँ छुट्टै कोठा खोजेर, रुम खोजेर छुट्टै चाहिँ बसेर राख्दाखेरि मात्रै धेरै चाहिँ साथीहरू यहाँ टिक्ने सम्भावना कम हुन्छ। त्यस कारणले चाहिँ एकछिन भन्ने हो भने चाहिँ यहाँको चाहिँ वासस्थानको व्यवस्था सहितको व्यवस्थापन चाहिँ हामीले गर्नु परिन्छ। यहाँ कार्यालय मात्रै कुरो हाम्रो छैन। अहिले चाहिँ यहाँ आउने साथीहरूलाई चाहिँ भनौँ न चाहिँ आवास सहितको सुविधा हामीले सानो एउटा कोठा भन्ने पनि दिनु हाम्रो कर्तव्य हुन्छ जस्तो मलाई लाग्छ। त्यसैले हाम्रा आवासहरू, निवासहरू जहाँ छन् त्यो पनि सेफ्टी ढङ्गले राख्नु दिनु पऱ्यो। त्यहाँ हाम्रो कर्मचारीको सेटिङ हुन सकोस्। नत्र भने चाहिँ यहाँ कार्यालय पनि थापित गरेर कर्मचारी काम गर्न सक्ने भएन भने के को कार्यालय थापित गरेर के अर्थ छ भन्न त भिजन थियो नि त, किन काम गर्न सकेन? मान्छे थिएन, त्यसको व्यवस्थापन गर्न सकेको थिएन। अनि अहिले हामीले व्यवस्थापन गर्न खुसी गरिएको छ अनि रक्षा गर्न सकेन भने के हुन्छ? फेरि त्यस्तै हिजो जस्तै हुन्छ। त्यसैले गर्दा चाहिँ हाम्रो पहिला नीति छ, कार्यक्रम छ, योजना छ। सबै कामलाई कार्यान्वयन गर्नको निम्ति हामीलाई आवश्यक पर्ने कर्मचारीको सङ्ख्या, आवश्यक कर्मचारीको सङ्ख्या, आवश्यक चाहिँ हाम्रो संरचनाको संरक्षण सुरक्षा र उसलाई व्यवस्थापन पक्षमा पनि चाहिँ उत्तिकै ध्यान दिनुपर्ने तपाईँ हाम्रो दायित्व छ जस्तो मन लाग्छ। त्यसपछि यो भइसकेपछि चाहिँ फेरि हाम्रो एकमात्र उद्देश्य जनताको सेवा गर्ने भनेर यहाँ आएको हो। कुनै पनि कर्मचारी साथीहरूले जनताको सेवा गर्न चुक्नुहुन्न जस्तो मलाई लाग्छ। चुक्नुभयो भने त्यो बेला हामी कुरा गरौँला। त्यो बेला तपाईँ हामी सबै सँगै छौँ, सँगै हुनेछौँ। जनताको सेवा गर्न कुनै पनि साथीहरू पछि हट्नु हुने छैन र हट्नुहुन्न। तपाईँको जतिसुकै समस्या छ त्यो यावत समस्या हामी समाधान गर्न सक्छौँ। किनभने जनसङ्ख्या पनि धेरै छैन नि यहाँ त। तिनीहरू पैसा मत लिएर चाहिँ बिजी हुने ठाउँ। मलाई चाहिँ अझै यदि धेरै ठुलो जनसङ्ख्या पनि ठुलो जनसङ्ख्या मुस्ताङ सन्दर्भमा। त्यसैले मलाई लाग्छ अझै प्रचार कम भएको छ। मलाई लाग्छ यो आगा नै भनिनु पनि सक्थ्यो कि त होइन। हामी बिहानभरि हिँड्यौँ, कोही पनि मान्छे घर बाहिर निस्किएन, जाडोले हावाले, कोही देखिएन बाहिर चाहिँ, बाहिर नदेखिने स्थिति हुँदो रहेछ। पनि यस्तो हुनाले चाहिँ के छ भने हामीले साथीहरूलाई चाहिँ अब यस्तो अवस्थामा पनि चाहिँ यस्तो अवस्थामा पनि अब किसानको हितमा काम गर्ने गरी साथीहरू आउनु हुने हो। यहाँ 2टा पार्ट छ। एउटा पार्ट चाहिँ बालीसँग सम्बन्धित काम गर्ने गरी फलफुल बाली, तरकारी बाली, खाद्य बालीसँग सम्बन्धित। खाद्य बालीमा यही उवाहरू, गहुँहरू, कोदो फापरहरू होला। तरकारी बालीमा चाहिँ सागसब्जीहरू होला, विभिन्न होला होइन। फलफुलमा चाहिँ मुख्य गरी चाहिँ स्याउको काम पनि चाहिँ यहाँको एउटा महत्त्वपूर्ण पेसा र व्यावसायिक बाली हुनसक्छ। हामीले स्याउको धेरै ठुल्ठुलो फर्महरू हेरिरहेका छौँ। ठुल्ठुलो फर्मको लागि हामी अगाडि बढाइसकेका छौँ। हामीले गण्डकी प्रदेशमा चाहिँ मुस्ताङ, मनाङ र उत्तरी गोर्खामा चाहिँ 3टा जिल्ला चाहिँ स्याउको हब बनाऊ होइन। स्याउको चाहिँ एउटा ठुलो चाहिँ एउटा उत्पादन केन्द्र बनाऊ र गण्डकी प्रदेशलाई चाहिँ आफ्नो बनाउँ स्याउमा भन्ने सोचेका छौँ। विगत सालमा पनि हामीले चाहिँ यहाँ झन्डै चाहिँ अब चाहिँ विगत सालमा पनि 12-13 हजार जति बिरुवा, त्यति लाग्छ मलाई अनुमानित चाहिँ अहिले ट्याक्कै मलाई दिमागमा आएन। त्यति बिरुवा हामीले यहाँ पठायौँ। त्यो चाहिँ 21,000 जति होला। 21,000 यहाँ, 12,000 जति मनाङमा, 3,000 चाहिँ गोर्खा पठाएको होइन। त्यति ठुलो सङ्ख्यामा चाहिँ हामीले यहाँ स्याउ पठायौँ। त्यो चाहिँ युरोपबाट ल्यायौँ हामीले। 3 महिनासम्म चाहिँ कन्टेनरमा राखेर 3 महिनासम्म चाहिँ त्यो पानी जहाजमा चाहिँ दौडाएर ल्याएर 1 हप्ताभित्र चाहिँ
लगाउने काम गऱ्यौँ। अहिले चाहिँ तपाईँ हिमाथि के चितलाङ के भन्छ हिमाथि छ नि तपाईँले चिमाङ होइन जस्तो त्यहाँ चाहिँ अब चाहिँ हामीले आज बिहान हेऱ्यौँ त्यहाँ तपाईँको यो त्यो नमुना बन्छ चिम्ले त्यो नमुना बन्छ यस्तो त्यस्तो नमुना एउटा मात्रै हो तर यहाँ धेरै हुन्छ सम्भावना छ ठुल्ठुलो फाँट हुन्छ होइन र हामीले के छ भने चाहिँ कुनै एउटा व्यक्तिले मात्रै गरेकोलाई हामीले पत्र दिनु त होइन हामी हरेक चाहिँ व्यक्तिले हरेक घरले कमसेकम एउटा घरले चाहिँ कमसेकम 400-500 बिरुवा लगाउँ 400-500 बिरुवा हरेक घरले लाउन सक्ने आफ्नो आफ्नो क्षेत्र छँदैछ किनभने यता बोडीको रुख जस्तो छ यता ठुलो एरिया छ आगामी भोलिको एरियामा 400-200 बिरुवा अड्न सक्छ अनि यस्तो किसिमको चाहिँ अझै विशेष व्यवसाय हामीले विकास गर्ने बाटो मनपर्छ भनेर हामीले स्याउतर्फ चाहिँ हामीले एउटा आत्मनिर्भरता कार्यक्रम हामीले हेरेका छौँ। यति मात्र होइन यहाँको चाहिँ स्थानीय रैथाने बाली भन्नुभएको छ तपाईँले हामीले यो काम गर्ने भनेर फिक्स गरेर हामी कार्यक्रम पठाउँदैनौँ। रैथाने बाली संरक्षण गर्ने भनेर चाहिँ एकमुष्ट बजेट पठाउँछौँ। त्यो बजेटबाट कहाँ कुन किसिमको काम के हुन्छ वस्तुगत अवस्था अनुसार ठाउँ अनुसार चाहिँ फरक किसिमको उत्पादन हुन्छ त्यो उत्पादनमा काम गर्ने गरी यहाँ तपाईँले कार्यक्रम गर्नु सक्नुहुन्छ। स्याउ पनि हामी स्याउ व्यवसाय गर्ने खेती गर्ने साथीहरूलाई चाहिँ तालिम दिने भने 4 दिन कार्यक्रम त्यहाँ छ अहिले कसरी स्याउ रोप्ने कसरी व्यवस्थापन गर्ने कसरी मलजल गर्ने स्याउलाई कुन बेला कुन किसिमको चाहिँ औषधिहरू चाहिँ हामीले छर्ने भन्ने काम सबै काम त्यहाँ सिकाउँछौँ। त्यो काम आज उदाहरण गर्दाखेरि हामी चाहिँ मेदिर बस्नुपर्ने छ भोलि चाहिँ बागलुङमा र पर्वतमा यस्तै कार्यले उदाहरण गरेर हामी पोखरा फर्कनुपर्ने छ। त्यसैले यो कार्यक्रममा सहयोग गर्ने सबै साथीहरूलाई कर्मचारी महानुभावहरूलाई मान्यज्यूलाई अरू चाहिँ अब मान्न चाहिँ मैले थकाली त एकदम मेरो चाहिँ एकदम नजिकको फ्यान हो क्या उहाँ चाहिँ यही कार्यक्रम भएर बस्नु हो होइन नत्र उहाँ त सबै साथीहरू सबै पोखरा गइसक्नु भएको छ उहाँ जनताको मायाले बस्नु भएको छ। त्यसैले चाहिँ अब उहाँलाई पनि अलिकति भोलि चाहिँ सहयोग सबैले गरौँ सहयोग लिउँ होइन साथ लिउँ चाहिँ उहाँको चाहिँ सल्लाह सुझाव सबैले ग्रहण गरौँ यही अनुरोध गर्दै म फेरि पनि यो कार्यक्रमको मुख्य यो चाहिँ कार्यालयको अब आगामी दिनको चाहिँ काम चाहिँ सफलतापूर्वक अगाडि बढोस् भन्ने शुभेच्छा व्यक्त गर्दै म सबै साथीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद नमस्ते। हामीसँग 26वटा कार्यालयहरू थिए पहिला भूमि व्यवस्था मन्त्रालय अन्तर्गत 26वटा कार्यालय थिए र प्रदेश सरकारको निर्णयपछि हामीले 10वटा कार्यालय एउटा सहकारी र बाँकी 9वटा जिल्लामा चाहिँ जुन ठाउँमा कृषिका छैनन् त्यहाँ थप्यौँ त्यो हिसाबले थप्दा 10वटा कार्यालयहरू थपिए तर जनशक्ति थपिएनन् है। दुर्भाग्यको कुरा चाहिँ जुन हिसाबले कार्यालय थपिन्थ्यो त्यही हिसाबले जनशक्ति थपिनु पर्थ्यो। पहिला विगतमा हामीलाई यहाँहरूलाई पनि जानकारी नै छ जिल्ला कृषि विकास कार्यालय जिल्ला पशु सेवा कार्यालय हुँदाखेरि एउटै कार्यालयमा हाम्रो 25, 30, 35, 40 जनासम्म प्राविधिकको एउटा टिम बसेर सहयोग पुर्याउने भनौँ न प्राविधिक सेवा दिइरहेको सन्दर्भमा अहिले आएर 7 जना 10 जनाको दरबन्दी भनेको यो दरबन्दी आफैमा यो पुग्ने दरबन्दी होइन एकदमै सानो दरबन्दी छ। अहिले हामी बाध्य पनि थियौँ प्रदेश सरकारले कार्यालय व्यवस्था थप्ने भन्ने एउटा विस्तार गर्ने भन्ने नीतिगत हिसाबले विस्तार गर्यो तर त्यो अनुसारले जनशक्ति विस्तार गर्नेमा चाहिँ प्रदेश सरकारले अझ यसमा हामीले पनि यसमा थप लबी गर्नुपर्ने अलिकति उहाँलाई अझ बढी यसमा भनौँ न पछिल्ला थाई हिसाबले हामीले व्यवस्थापन सङ्गठन सर्वेक्षण गर्ने बेलामा यसलाई थप्नुपर्ने छ। तर त्यति हुँदाहुँदै पनि अहिले कम्तीमा छुट्टै कार्यालयको रूपमा आइसकेपछि अलिकति किसानसँग बढी नजिक भएर यो कार्यालयले काम गर्ने उद्देश्य चाहिँ त्यही हो। हामीलाई तितो अनुभव छ भर्खरै मात्र पनि जुन अघि श्री साहबले पनि कुरा राख्नुभयो पिपिआर जुन के अरे रोग देखियो त्यो रोग देखेपछि त्यो रोग देखिएको त्यसका स्याम्पल लगेर हामीले तल जाँचेर त्यो रोग हो कि होइन भनेर त्यो पत्ता लगाएर अनि फेरि यहाँ किसान हाम्रो विज्ञ टोली गएर भ्याक्सिनेसन गर्ने समयमा हामीले धेरै समय दिन चाहिँ त्यहाँ खर्च भयो हाम्रो व्यतीत भयो होइन त्यो अझ समयमा लाग्न सकेको भए अझ त्यति मर्दैन थियो कि भन्ने पनि हामीलाई त्यसैले कार्यालय यहीँ हुँदाखेरि चाहिँ थोरै जनशक्ति हुँदाखेरि पनि यहाँ उपस्थिति भइसकेपछि यी सूचनाहरू बढीभन्दा बढी तपाईँहरूकासम्म पुग्ने तपाईँहरूले पनि त्यो जानकारी हामीका समयमा पुर्याउन सक्दाखेरि यहाँ भएको प्राविधिक छोटो समयमा त्यहाँ पुग्न सक्ने हुनाले पक्कै पनि यो कार्यालय विस्तारपछि चाहिँ अलिकति सेवा सुविधामा हाम्रो प्रदेश सरकारबाट दिने सेवा सुविधामा थप अलिकति यहाँहरूसम्म पुग्न सजिलो हुन्छ भन्ने चाहिँ हामीलाई लागेको छ। अब हामी आगामी वर्षको कार्यक्रम तर्जुमा गर्ने पनि अब बेला हो बिस्तारै। अब हामीले अहिले कुरा गर्दै जाँदाखेरि फिल्डमा काम गर्दाखेरि कतिपय कुराहरू चाहिँ स्थानीय सरकारले पनि बजेटहरू राखेर गर्ने कार्यक्रमहरू स्पेसिफिक भन्नु जस्तो उदाहरणको लागि मैले खोपको कुरा गरेँ यो खोप दिने भन्नेको बजेट चाहिँ वास्तवमा हरेक स्थानीय तहले राख्नुपर्छ किनभने त्यो आवश्यक पर्दाखेरि दिने हो नियमित रूपबाट दिनुपर्छ भने प्राविधिक सहयोग दिनलाई चाहिँ हाम्रो कार्यालयहरू हुन्छन् होइन त्यसलाई गर्ने पाटोमा हामीले सहयोग गर्छौँ। यस्तो खालको कार्यक्रमहरू गर्दाखेरि अब बिरुवाकै कुरा गर्ने हो भने पनि बिरुवा वितरणका कुराहरूमा स्थानीय सरकारले सहयोग गर्न सक्छ। अरू प्राविधिक पक्षमा भोलि उत्पादन भएपछि त्यसलाई बजारीकरण गर्न आवश्यक पर्ने पूर्वाधारहरू कोल्ड स्टोरका संरचना होलान् अथवा ढुवानीमा दिनुपर्ने अनुदानहरू त्यस्ता कुराहरूमा चाहिँ हामीले दिन सक्छौँ प्रदेश सरकारले। त्यसरी अलिकति समन्वय गरेर कार्यक्रम गर्नको लागि चाहिँ कार्यक्रम तर्जुमा गर्दाखेरि पनि मैले अलिकति मान्छेहरूले यसमा थोरै अलि
हाम्रो उहाँलाई गाइड पनि गर्नुपर्ने जस्तो देखाएको छ किनभने कतिपय ठाउँमा कृषि र पशुको कार्यक्रमले धेरै प्राथमिकता पाएको अवस्था छैन एकदमै न्यून लगानी आज मात्रै म कुनै एउटा गाउँपालिकाको साथीसँग प्राविधिक साथीसँग सोध्दै थिएँ अब वर्षमा 5 लाख 10 लाख कृषिको लागि अथवा पशुको लागि भनेको त्यो न्यून हो एकदम त्यसैले त्यो पार्टमा चाहिँ हजुरले पनि अलिकति यहाँ उहाँलाई त्यो खालको समन्वय गरिदिनुपर्छ होला जस्तो लागेको छ मलाई र मैले यति भन्दै अब हामी यहाँ केही साथी किसान साथीहरू तल तालिम लिने साथीहरूलाई नि हामीले यहाँ रोकेका छौँ यो सँगसँगै लिएर जान्छौँ हामी अहिले त्यसरी तालिम सुरु हुने भावनाले धेरै यसलाई ढिला नगर्दै मैले पुनः यहाँ उपस्थितिको लागि यहाँहरूको शुभेच्छाको लागि यहाँहरू सबैलाई धन्यवाद ज्ञापन गर्दै पत्रकार साथीहरूलाई पनि यो कार्यालयहरू यसरी खुलेको छ र यहाँबाट सेवा प्रवाह सुरु भएको छ भन्ने कुरा बढीभन्दा बढी किसान समक्ष पुर्याइदिन हुन अनुरोध पनि गर्न चाहेँ र यो आज उपस्थितिको लागि हाम्रो आयोजकको तर्फबाट मैले विशेष धन्यवाद ज्ञापन गर्दै म यो आजको यो उद्घाटन कार्यक्रमलाई यहीँ समापन भएको अनुरोध गर्न चाहे।